हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो च्यानल टेक्नोलोजीको ज्ञानमा। आज म यो भिडियोमा तपाईहरुलाई बताउनका लागि तपाईहरुले कसरी आफ्नो मोबाइलमा सबै फिचरहरु अनलक गर्न सक्नुहुन्छ। हजुर साथीहरु, तपाईहरुले कसरी अनलक गर्न सक्नुहुन्छ, सबै फिचरहरु आफ्नो मोबाइलको कसरी हेर्न सक्नुहुन्छ। तपाईले सेटिङमा गएर अबाउट फोनमा गएर हेर्न सक्नुहुन्न। पुरा फिचरहरु यहाँ यसरी तल गएर स्क्रल गरेर तर एउटा एप्लिकेसनको हेल्पले गर्दा हामीले पुरा फंक्सन हेर्न सक्छौं। कसरी हेर्ने भनेर यो भिडियोलाई पुरा हेर्नु होला र अहिले तपाईले सब्स्क्राइब गर्नुभएको छ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई क्लिक गर्न नबिर्सनु होला। हामी स्टार्ट गरिरहेका छौं। हेर्न सक्नुहुन्छ यहाँ मेरो डिस्प्ले अगाडिमा त्यसपछि यहाँ प्ले स्टोरमा क्लिक गर्नु। प्ले स्टोरमा क्लिक गरेपछि एउटा एप्लिकेसन तपाईहरुले सर्च गर्नुपर्छ। त्यहाँ त्यस एप्लिकेसनको नाम हो इनवेयर INWAR। अगाडिको एप्लिकेसन यो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मैले यसलाई इन्स्टल गरिसकेको छु। यसको रेटिङ 4.6 को रेटिङ हो, राम्रो रेटिङ हो यसको। यसरी अरु 10K डाउनलोड हो सबै कुरा। अब म यसलाई ओपन गरेर एप्लिकेसनलाई हेराउँछु। ओपन गरे मैले इभोविज को एप्लिकेसन हो यो। हेर्न सक्नुहुन्छ सिस्टम OS एन्ड्रोइड भर्सन कुन हो, विथ कुन हो, ल्याङ्ग्वेज कुन हो, सब्जेक्ट प्याटर्न कुन हो, बुल्ड कहिले भएको योहरू तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्न। आफ्नो सेटिङमा गएर अबाउट फोनमा गएर तपाईहरुले हेर्न सक्नुहुन्न। तर यो इन्स्टल गरेपछि तपाईहरुले सबै कुरा हेर्न सक्नुहुन्छ। आफ्नो जति फिचरहरु छ मोबाइलको सबै अनलक गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ USB डिसेबल छ, ट्राभल यो छ, रुट मैले गरेको छैन। त्यसपछि यहाँ डिभाइस साउमी म्यानुफ्याक्चर यति, प्रोडक्ट कोड यति, मोडल यति, त्यसपछि रेगुलेसन्स 2080x720 यति, फिंगरप्रिन्ट सपोर्टेड छ कि छैन, आईडी IME नम्बर सबै, सिरियल नम्बर सबै कुरा, हार्डवेयर कस्तो छ, हार्डवेयरको क्यापेसिटी कस्तो छ, यहाँबाट सबै कुराहरु तपाईले हेर्न सक्नुहुन्छ। कलर कुन छ, यहाँबाट छ जति फ्रिक्वेन्सी छ सबै कुरा, CPU को फ्रिक्वेन्सी कस्तो छ, त्यसपछि यहाँ मेमोरी र्याम कति छ 2.8 GB यहाँ हेर्न सक्नुहुन्छ। अवेलेबल कति छ मेरो यहाँ रिकर्डिङ गरिरहेको छु म अहिले। त यो बढिरहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले अगाडिमै स्क्रिनमै 804 804 803 यसरी नै अवेलेबल मेमोरी बढिरहेको हुन्छ। त्यसपछि यहाँ मेगापिक्सल कति छ मेरो फ्रन्ट क्यामेराको 5 मेगापिक्सल। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ OIS छ कि छैन, नट अवेलेबल। त्यो फ्ल्यास अगाडिमा छैन। त्यसपछि ब्ल्याक 13 मेगापिक्सल फ्ल्यास छ कि छैन डेडिकेटेड। त्यसपछि वाइफाई नेटवर्क कुन छ, डाउनलोड स्पिड कति छ, अपलोड स्पिड कति छ हेर्न सक्नुहुन्छ। मेरो डाउनलोड स्पिड र अपलोड स्पिड कति छ हेर्न सक्नुहुन्छ यहाँबाट माथिबाट। त्यसपछि यहाँ हाइड एन्ड ISC फ्रिक्वेन्सी कति छ, सिग्नल रेन्ज कति छ, लिङ्क स्पिड कति छ, DNS कति छ, गेटवे कति छ, जति छ तपाईले सबै हेर्न सक्नुहुन्छ। ब्याट्रीको क्यापेसिटी कति छ, अहिले कस्तो कन्डिसनमा छ, मेरो गुड कन्डिसनमा छ, अहिले चेन्ज गर्नु पर्दैन ब्याट्रीलाई। जहिले यो नट गुड भने आउँछ त्यसले चेन्ज गर्न सक्नुहुन्छ तपाईहरु आफ्नो ब्याट्रीलाई। करेन्ट क्यापेसिटी कति छ, पावर छ कि छैन, यो टेक्नोलोजी कुन हो LI। त्यसपछि यहाँ तपाईले सेटिङमा क्लिक गरेर तपाईले यसमा क्लिक गरेर तपाईले लेआउट पनि चेन्ज गर्न सक्नुहुन्छ। यसको लेआउट डार्क थीम यसरी राख्नुहुन्छ भने डार्क थीम भइसक्यो हामीहरुको। यसरी नै डार्क थीम सबै कुरा हामीले गर्न सक्छौं। यहाँबाट हाइड अवेलेबल, यहाँबाट टेम्परेचर सबै कुरा लगाउन सक्छौं। नोटिफिकेसन यहाँ अन गर्न सक्छौं तपाईहरुले। त्यसपछि यहाँ रिपोर्ट पनि गर्न सक्छौं। कुनै एप्लिकेसनहरुलाई केही छ भने यसमा प्रब्लम रिपोर्ट गर्न सक्छौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिदिनु होला। थ्यांक यू फर वाचिङ द भिडियो गाइज।